मुलुक संघीयतामा गएपछि गाउँ गाउँमा सरकार पुगे सानो कामका लागि सदरमुकाम र संघीय राजधानी धाउनुपर्ने समस्या धेरै हदसम्म न्यूनीकरण भएका छन् नेताहरूले भने जस्तै सिंहदरबारको सबै अधिकार गाउँ गाउँसम्म नपुगे पनि त्यसको सुरुवात भने भइसकेको छ गाउँमै सरकार आएपछि जे जस्तो भए पनि गाउँमा विकासको मूल फुटेको छ सरकारी योजनाहरूसँगै निजी क्षेत्रहरूबाट समेत गाउँमै सम्भावना पहिचान गरी लगानी गर्ने क्रम बढेको छ स्थानीय सरकार आएपछि चहल पहलसँगै पर्यटकीय क्षेत्रहरूको समेत विकास भएको छ कतै ठाउँको नाम अनुसारका स्तम्भ बनाएर अनि कतै दुर्लभ वन्यजन्तुको मूर्ति बनाएर पर्यटकलाई आकर्षित गर्ने गरिएको छ तर मोरङको मिक्लाजुङमा भने पर्यटकलाई आकर्षित गर्न अर्को अनौठो जुक्ति अपनाइएको छ पछिल्लो समय मिक्लाजुङ वडा नम्बर तिन निसेलुङमा बनेको उल्टो घरका कारण चर्चामा छ सम्भवत नेपालमा पहिलो पटक बनेको उल्टो घरले स्थानीय स्तरमा पर्यटकको केन्द्र बनेको छ परैबाट हेर्दा अरू सामान्य घर, सा। घर भन्दा ठिक उल्टो पाराको संरचना रहेको घरले दैनिक सयौं पर्यटक आकर्षित गरिरहेको छ घरको छानो भुइँमा जगको भाग आकाशतिर देखिन्छ घरभित्र गर प्रवेश गर्दा पनि शयन कक्ष शौचालय भान्सा कोठा सबै उल्टो देखिन्छ टेबल दराज कुर्सीहरू सबै उल्टो छन् मिक्लाजुङ गाउँपालिका फरक हावापानी र भौगोलिक बनावटका कारण पर्यटकीय हिसाबले कोसी प्रदेशकै एक उत्कृष्ट गन्तव्य मानिन्छ केही प्रतिशत भूभाग पहाडको काखमा रहेको यसपालिकामा खुडी मिक्लाजुङ डाँडा मिक्लु बेतेनी लगायतका ठाउँहरू घुम्न योग्य रहेका छन् अझ पछिल्लो समय सञ्चालनमा आएको निसेलुङ फन पार्क अर्को पर्यटकीय गन्तव्य बनेको छ यस पार्कभित्र उल्टो घर फाउन्टेन भ्यू टावर पिरतीको गाउँ बाल उद्यानका सामग्री लगायत निर्माण गरिएको छ देश तथा विदेशमा पर्यटकीय रूपमा यसको प्राकृतिक सुन्दरतालाई परिचित गराउन यस पार्कको सुरुवात गरेको निसेलुङ फन पार्क प्रालीका सञ्चालक इन्द्रमणि भट्टराईले बताएका छन् पार्कका लागि हालसम्म एक एक करोड खर्च भइसकेको उनले बताएका छन् उनले साठी लाख खर्च गरेर बनाएको उल्टो घर यसभन्दा अगाडि थाइल्यान्ड र भारतका केही स्थानमा निर्माण भइसकेको र आफूहरूले पनि त्यहीबाट साभार गरेर निर्माण गरेको बताएका छन् निसेलुङ पर्यटन प्रवर्धन समितिका अध्यक्ष खगेन्द्र महादेनका अनुसार यस्तो उल्टो आकर्षक भवन बनाउनका लागि भारतको जलपाइगुडीबाट इन्जिनियर र मिस्त्री ल्याइएको थियो यस पार्कमा रहेको भ्यू टावरबाट उर्लावारी लेटाङ दमक पथ्रेसनिश्चर्य पालिका मिक्लाजुङका सम्पूर्ण वडाहरू निहाल्न सकिनेछ मोरङको उर्लावारीदेखि मधुमल्ला हुँदै टाँडी पुगेपछि करिब एक किलोमिटर पूर्व लागेपछि सुन्दर निसेलुङ पुग्न सकिन्छ